तो अंदर चैप्टर राइट हो रहा है कार्टेशियन कार्टेशियन प्रोडक्ट बने का कार्टेशियन प्रोडक्ट के हो बने को डिफिनेशन इफ ए एंड बी are two non-empty states, then the state of all possible order pairs on the xy to comma such that the first component x is an element of set A and the second component Y is an element of set B is called the Cartesian product of set A and B. It's like it is denoted by A. It's the sign, right? A cross B, which is read as A cross B. Cartesian product ko is to lambda definition diye ho sir, some example bhanne ho. Ab yahan bhanne ho sir, if A and B are two non empty states, A र B empty states hunu bhayena. So example ma A equals to, good morning sir, good morning, 1 2, and B equals to maile 3 4 rakhe, then isko cartesian product A cross B jab nikalcho bhane yo A cross B bhaneko cartesian product of A and B. Cartesian product banauda feri the state of kya dekhera, then last ma chha hamro the set of all possible order pairs x y to comma jati pani possible order pairs bancha such that the first component x is an element of set A. Pahilo hamro set A bata hunu paryo yo 1 ra yo 3 rakho, second component B bata hunu paryo feri 1 ra 4 feri 2 ra 3 ani 2 ra 4. ग्रुपिंग कसरी गर्ने भने अर्डर पेयर बनाउँदाखेरि यो 1 यो 1 ले 3 सँग पनि ग्रुपिंग गर्छ, 1 3 र 4 सँग पनि ग्रुपिंग गर्छ, 1 4 यो 2 ले पनि 3 सँग ग्रुपिंग गर्छ र 2 3 यो 2 ले 4 सँग पनि ग्रुपिंग गर्छ भने 2 4. यसरी दुईटा एलिमेन्टमा दुईटा एलिमेन्टमा छ भने 2 2 जा 4 वटा अर्डर पेयर बन्छ, यो नै हाम्रो कार्टेसियन प्रोडक्ट हो. ओके,
यस्तै हाम्रो यसको अगाडि नौ यो त कार्टेसियन प्रोडक्टको डेफिनेसन भयो फर एक्जाम्पल प्रिभियस क्लासमा पनि थियो है यो कुराहरू कतिको पढेर आएको छ कतिजना नेक्स्ट राइट छ हाम्रो अब कार्टेसियन प्रोडक्टको वेज अफ रिप्रेजेन्टेसन यो वेज अफ रिप्रेजेन्टेसनमा हाम्रो कार्टेसियन प्रोडक्टलाई डिफरेन्ट मेथड्समा रिप्रेजेन्ट गर्न सकिन्छ जस्तै कि फर्स्टमा रहेको छ हाम्रो सेट अफ अर्डर पेयर्स सेट अफ अर्डर पेयर्स अहिले भर्खर हामी ए क्रस बी निकालेका थियौँ कति थियो त 1, 3, 1, 4, 2, 3, 2, 4 रहेको थियो जसमा हाम्रो ए इक्वल्स टु सेट ए इक्वल्स टु 1, 2 एन्ड सेट बीमा पढ्ने एलिमेन्ट भनेको हाम्रो 3, 4 रहेको थियो यसको बेसिसमा यसरी कार्टेसियन प्रोडक्ट सेट अफ अर्डर पेयर्समा यसरी गर्न सकिन्छ त्यस्तै सेकेन्ड मेथड छ हाम्रो ल्याटिस डायग्राम भयो ल्याटिस डायग्राम त्यो ल्याटिस डायग्राम भएको यसलाई हामी ग्राफ पनि बोल्न सक्छौँ ग्राफ यसलाई ग्राफिकल रिप्रेजेन्टेसन पनि भनिन्छ जस्तै कि यसलाई ग्राफमा रिप्रेजेन्ट गर्छौँ भने यो एक्स कम्पोनेन्ट यो भनेको वाई कम्पोनेन्ट सो हाम्रो ए भन्ने एलिमेन्टमा के त एमा हाम्रो 1 र 2 रहेको छ होइन अनि बीमा हेर्छौँ भने 1, 2, 3 र 4 रहेको छ 3 र 4 अनि 1, 2, 3, 4 गर्छौँ भने सो 1, 3 भन्ने पोइन्ट हाम्रो कहाँ पर्छ 1, 3 भन्ने पोइन्ट यो ओरिजिनबाट 1 युनिट राइट साइड 3 युनिट अफ साइड यहाँ एउटा डट मात्रै दिने डट 1, 4 भनेको यहाँ पर्छ फेरि 2, 3 2 युनिट राइट साइड 3 युनिट अफ साइड त्यस्तै अर्को छ हाम्रो 2, 4 यो चारवटा डट नै हाम्रो यो चारवटा डटले नै के जनाउँछ भने कार्टेसियन प्रोडक्ट जनाउँछ ओके त्यस्तै सी नम्बरमा रहेको छ टेबल मेथड टेबल मेथडमा के गरिन्छ भने यो एक्स र वाई एक्सको भ्यालु कति टेबल मेथडमा हाम्रो एको कम्पोनेन्टमा हाम्रो ए साइडमा के रहेको छ अगाडि ए लेख्छौँ यो 1 र 2 यो एको एलिमेन्ट भयो त्यस्तै बीमा के छ 3 र 4 यस्तो बक्स बनाउने यो भनेको ए र यो भनेको बी अनि ए क्रस बी भनेको कार्टेसियन प्रोडक्ट ए क्रस बी यसलाई कसरी भनिन्छ भने यो 1 र यो 3 1 र 3 र ठाउँमा यो 1 र यो 4 1 र 4 फेरि 2 र 3 2, 3 यो 2 र यो 4 गरेर हामीले चाहिँ 2 र 4 यो टेबल रिप्रेजेन्टेसन अफ कार्टेसियन प्रोडक्ट त्यस्तै डी नम्बरमा चौथो नम्बरमा रहेको छ हाम्रो म्यापिङ डायग्राम म्यापिङ म्यापिङ डायग्राममा के गर्छौँ हामी सेट ए र सेट बी सेट एमा के छ 1, 2 र सेट बीमा 3 र 4 1 को है 1 इज एसोसिएटेड विथ 3 एन्ड 1 इज अल्सो एसोसिएटेड विथ 2 is also associated with 3 and 2 is associated with 4. No one, this is the A cross B. This is the E number one, the last one, Pantona method rhymes are representation E number one, tree diagram. Tree diagram, I think of the A element of the A को एलिमेन्ट हाम्रो कतिवटा
तो दुईटा मात्रै छ ए को एलिमेन्ट एउटा 1 र अर्को 2 हो दिस इज द एलिमेन्ट अफ ए त्यस्तै अब 1 बाट बी को एलिमेन्ट यहाँ छ बी को एलिमेन्ट कुन कुन छ बी को एलिमेन्ट हाम्रो 3 4 छ एउटा 3 यहाँ एउटा 2 यहाँ त यहाँ 2 बाट पनि बी को दुईटा एलिमेन्ट भएको हो नि एउटा 3 यहाँ एउटा 4 यहाँ अब कार्टेशियन प्रोडक्ट फर्म गर्दाखेरि ए क्रॉस बी निकाल्दाखेरि अब 1 एन्ड 3 को ग्रुप बनाउने फेरि 1 र 4 को फेरि अर्को 2 र 3 अनि अर्को 2 र 2 र 4 यो भनेको हाम्रो ए क्रॉस बी हुन जान्छ यसरी ट्री डायग्राम अफ द कार्टेशियन प्रोडक्ट यसरी हेरौँ ओके इसको बेसिस मान लो सुन लो एग्जांपल्स okay.